रा दरबारको हत्याकाण्डको फाइल खोलेर राजालाई जेल कोदछु भन्न थाले नि प्रचण्डले कसरी निहाल्नु भएको छ त्यो हतास मनस्थिति हडबड मनस्थिति त्यो डराएको मनस्थिति तपाईँको यो देश छोडेर भाग्नुपर्ने हो कि भन्ने विषयको सन्तास मनस्थिति सबैभन्दा पहिला त प्रचण्डले के गर्न जरुरी छ भने आफ्नै छोरोको हत्या मैले यस कारण गरेको हुँ भनेर तपाईँको चाहिँ मिडियामा आएर प्रेस मिट गरेर पत्रकार सम्मेलन गरेर आफ्नो छोरा हत्या गर्नुको योजना यो यो थियो भनेर सबैभन्दा पहिला त्यो स्वीकार यो राजदरोहर हत्याकाण्डको सबैभन्दा ठुलो डिजाइन खड्ग प्रसाद ओली र प्रचण्डहरूबाट नै भएको गिरिजा प्रसाद कोइरालाहरूले भनेको सुन्नु को भएन पछिल्लो पिरियड उनले त राजा वीरेन्द्रलाई चाहिँ भाइ ज्ञानेन्द्रले मारेका हुन् भन्ने इङ्गित गरिसके त होइन ठिक छ है यिनीहरूले तपाईँ फेरि ओलीहरूको डिजाइनमा भण्डारीलाई कसले मारेको त्यसो भए ज्ञानेन्द्रले मारे हो खड्गा प्रसाद ओली र विद्यादेवी भण्डारीले मारेको होइन अनि त्यो चाहिँ नेपाली जनताले कारवाही गर्दैन त्यो कुरामा त्यो कुरामा चाहिँ खोजी हुनै सक्दैन तर गर्भर हत्याकाण्डको छानबिन गर न तर त्यो सँगसँगै प्रचण्डको पनि छानबिन गरौँ मैले त्यो भने आयो त्यो सँगसँगै खड्ग प्रसाद ओली र विद्यादेवी भण्डारीको पनि छानबिन गरौँ भने हो यहाँ कसले के बोल्छ दुर्गा प्रसादलाई कसले गाली गर्छ राजा ज्ञानेन्द्रलाई कसले जेल हाल्छु भन्नेसँगको सरकारै होइन नि जुन जबसम्म यो देशमा कार्यकारी प्रमुख राजा हुँदैन नि तपाईँ रेकर्ड गरेर राख्नुहोस् तपाईँको यो देशमा कुनै पनि किसिमको तपाईँको चाहिँ समृद्धि र राजनैतिक उचाइ यो देशले हासिल गर्न सक्दैन नेपालमा तिनवटा नागरिकहरूको सेक्टर छ एउटा कार्यकर्ता हो एउटा जनता हो र एउटा नागरिक नेपालमा नागरिक तिनीहरू नै हुन् जो राष्ट्रलाई राजाको अपरिहार्यता बोध गरेर यति बेला हिँडेर छन् नागरिक तिनीहरूलाई भन्न सकिन्छ रवि लामी छानेको हैसियत र प्रचण्डको हैसियत खड्गा प्रसाद हैसियत ओलीको हैसियत र शेरबहादुर देवाको हैसियत र रोयल राजा हैसियतको कुरा गर्दैछु म राष्ट्रभक्तिको कुरा गरिरहेको रा छुइनँ राष्ट्रभक्तिको कुरामा मात्रै यिनीहरू भन्दा त म हजार गुणा माथि छु हैसियतकै कुरा गर्ने भने नि यिनीहरू भन्दा त म धेरै हैसियतमा माथि छु पुरा शनिल त मर्ने बेलामा आँसु यहाँ सुविलामी छानेको कारण आज म मर्दैछु भने हो नि राज्य के हेरेर बसिया थियो त्यो बेला रवि लामी छानेलाई तपाईँको चाहिँ अनुसन्धान अनुसन्धान गर्नु पर्दैछ पाँच लाख रुपियाँ तिरेर निक्लिने रवि <हिण> लामी छानेजा जस्ता व्यक्तिहरूलाई जे गरे पनि छुट आज जिबिरालाई तपाईँको चाहिँ यो राज्यले तपाईँको लुकाएर आइहाल्छ नमस्ते दर्शकबिन अनि हार्दिक स्वागत छ आज विशेष गरी हामी पछिल्लो समय राजावादी र गणतन्त्रवादी बिचको टक्कर एक अर्काले लगाइरहेको आरोप प्रत्यारोपको विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र पछिल्लो समय राजाको देशव्यापी मन्दिरको भ्रमण राजावादीहरूले राजा फिर्क्याउने आन्दोलनमा पनि केन्द्रित रहन्छौँ आज हामीसँग कुराकानीमा जोडिनु भएको छ राष्ट्रभक्ति युवा नेता हुनुहुन्छ जो राजालाई निकै सपोर्ट गर्नुहुन्छ नेपालमा राजतन्त्र फिर्काउनु पर्छ भन्ने अभियानमा पनि लाग्नु भएको छ रोयल राजावादी रोयल राजा खतिवटा हुनुहुन्छ सर सम्पूर्ण मिडियामा स्वागत छ हजुर धन्यवाद नमस्कार के छ आराम हुनुहुन्छ आराम छ राजा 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 बिगार देशै बाँच्दैन अब राजा जसरी पनि फिर्काउने भनेर कम्बर कस्तै हुनुहुन्थ्यो पछिल्लो समय राजदरबारको हत्या काण्डको फाइल खोलेर राजालाई रा जेल कोदु भन्न थाले नि प्रचण्डले कसरी निहाल्नु भएको छ त्यो हतास मनस्थिति हडबड मनस्थिति त्यो डराएको मनस्थिति तपाईँको यो देश छोडेर भाग्नुपर्ने हो कि भन्ने विषयको सन्तास मनस्थिति आज प्रचण्डले बोल्दैछन् ठिक छ ठिक छ म पनि चाहन्छु दरबार हत्याकाण्डको हतियारालाई खोजी गरौँ देश छोडेर रा, भाग्नेजीको राजा ज्ञानेन्द्र कि प्रचण्ड प्रचण्ड त देशै चलाएर पुरै सेना पुलिस आफ्नो हातमा लिएर रा राज्यको चाबी लिएर रा, कुदिरहेको छ प्रचण्डको हातमा कहिलेकाहीँ के हुन्छ भने नि हामी योजना बिना हिँड्यौँ भने योजना बिना कुनै पनि काम गऱ्यो भने के गर्छौँ हामी पछारिन्छौँ हो नि यिनीहरूले <laughs> अहिले हाँक्दै गरेको जुन गणतान्त्रिक शासन व्यवस्था छ टोटल योजना विरुद्धको भोलिको दिनमा यसले राष्ट्रलाई के कति फल प्रदान गर्न सक्छ यो व्यवस्थाले के कति फल प्रदान गर्न सक्छ भन्ने कुराको गृह कार्य नगरिकन <laughs> ल्याएको यो व्यवस्था <laughs> यो व्यवस्थालाई बचाउँछु बचाउन सक्छु भनेर यिनीहरू लाग्नु उनीहरूको धर्म होला ठिक छ तर आजको दिनमा आम नेपाली नागरिकहरूले त्यो व्यवस्थालाई इन्कार गरिसकेको अवस्था हो नि होइन त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको कुरा के हो भने ठिक छ प्रचण्डलाई म पनि यहाँबाट चाहिँ सल्युट गर्छु दरबार हत्याकाण्डको सामिन होस् हत्यारालाई तपाईँ चाहिँ कटखरामा उभिइयोस् है र त्यो सँगसँगै तपाईँको चाहिँ प्रचण्डले आफ्नै छोरालाई तपाईँको चाहिँ मारेका छन् त्यो विषयको पनि छानबिन होस् खड्ग प्रसाद ओली र विद्या भण्डारीले तपाईँको जननेता मदन भण्डारीको हत्या गरेका छन् त्यो विषयको पनि छानबिन होस् र तिनीहरूलाई पनि कठखरामा उभ्याइयोस् यहाँ सत्र हजार निर्दोष नेपाली नागरिकहरूको हत्यारा को त्यो विषयमा पनि छानबिन होस् र यिनीहरूलाई पनि तपाईँको चाहिँ कठखरामा उभ्याउने काम गरियोस् सबैभन्दा पहिला त प्रचण्डले के गर्न जरुरी छ भने आफ्नै छोरोको हत्या मैले यस कारण गरेको हुँ भनेर तपाईँको चाहिँ मिडियामा आएर प्रेस मिट गरेर पत्रकार सम्मेलन गरेर आफ्नो छोरा हत्या गर्नुको योजना यो यो थियो भनेर सबैभन्दा पहिला त्यो स्वीकार हट एट्याक भएर मरे प्रकाश दायाल भन्ने आइरहेको होइन यिनीहरूले यिनीहरूले यिनीहरूको चाहिँ यिनीहरूले गरेको अपराधहरू जसरी हुन्छ लुकाउनै पर्ने ठिक छ त हामीले त भन्यो त राज राजदरबार हत्याकाण्डको हत्यारालाई छानबिन गर हामी टुडी खेलमा ल्याएर तिनीलाई झुन्ड्याएर फाँसिदिउँ ल ठिक छ म पनि सपोर्ट गर्छु प्रचण्डको तर सबैभन्दा पहिला प्रकाश दालको हत्या र प्रचण्डलाई हामी खोजेर कारवाही गरौँ न को प्रचण्ड भने त्यो देशमा बसेर तपाईँको चाहिँ यो देशलाई सधैँभरि तपाईँको चाहिँ दबदबा कायम राख्ने अनिर्णयको बन्दी बनाउने राष्ट्रलाई सधैँ तपाईँको चाहिँ विश्वमा असफल राष्ट्रमा सूचीकृत गर्ने यिनीहरू केन्द्रित भएर लागिपर्ने यस्ता व्यक्तिहरूले कसरी यो व्यवस्थालाई तपाईँको चाहिँ फेरि पनि बचाउन सकिन्छ मलाई जहाँसम्म लाग्छ हेर्नुहोस् यदि यो प्रोसेस अगाडि बढ्छ भने मैले अघि भनिसकेँ तपाईँलाई यी तमाम विषयहरूको खोजी गर्न आवश्यक छ र साथसाथै राजदरबार हत्याकाण्डको खोजी यदि यो सरकारले गर्छ भने परिणाम त हेर्नुहोस् मिल्दै मिल्दैन किन मिल्दैन भन्नुहुन्छ अरे यो राजदरबार हत्याकाण्डको सबैभन्दा ठुलो डिजाइन खड्ग प्रसाद ओली र प्रचण्डहरूबाट नै भएको गिरिजा प्रसाद भनेको सुन्नु भएन पछिल्लो पिरियड उनले त राजा वीरेन्द्रलाई गे, चाहिँ भाइ ज्ञानेन्द्रले मारेका हुन् भन्ने इङ्गित गरिसके त होइन ठिक छ है यिनीहरूले तपाईँ फेरि डिजाइनमा मदन भण्डारीलाई कसले मारेको त्यसो भए ज्ञानेन्द्रले मारेको खड्गा प्रसाद ओली र विद्यादेवी भण्डारीले मारेको होइन अनि त्यो चाहिँ नेपाली जनताले कारवाही गर्दैन त्यो कुरामा त्यो कुरामा चाहिँ खोजी हुनै सक्दैन तपाईँको नेपाली जनतालाई जहिले तपाईँको चाहिँ हावा गफ दिएर तपाईँको चाहिँ मदन भण्डारीलाई केपी शर्मा ओलीले मारे केपी शर्मा ओलीले मारेको घनश्याम भुजा भुषाल र तपाईँको चाहिँ अर्को एकजना योगेश भट्टराई यिनीहरूले तपाईँको चाहिँ एमालेको चौबिस राष्ट्रघात भन्ने पुस्तकमा पनि तपाईँको चाहिँ सङ्केत साङ्केतिक रूपमा त लेखिसकेको छ आफ्नै पार्टीको तपाईँको चाहिँ नेतालाई कारवाही गरौँ न यिनीहरूले त्यहाँ त लगभग लगभग साङ्केतिक रूपमा त खड्गा प्रसाद ओली र तपाईँको चाहिँ राष्ट्रपति विद्यादेवी भण्डारीलाई इङ्कित गरिएको छ क्या त्यसो भयो भने त त्यतिखेर लु यिनीहरूको सेटिङमा मारिएको थियो भने राजाले चाहिँ किन संरक्षण गरे त केपी ओली विद्या भण्डारीलाई राजाले कहाँ संरक्षण गरे त्यतिखेर त राजतन्त्र थियो अब मदन भण्डारीको घटना घट्दा पचास सालको घटना आयो होइन आजको यो देशमा यो देशमा तपाईँको चाहिँ कोत पर्व मचाइएको छ यो देशमा तपाईँको चाहिँ नजाने कति कति तपाईँका चाहिँ त्यो पर्दा पछाडि यस्ता घटनाहरू घटाइएका छन् कुरा बुझ्नु भएन राजालाई तपाईँको चाहिँ राजाका सम्पूर्ण अधिकारहरू कटौती गरिएको छ कहिले दुई हजार छ्यालिस सालदेखि राजालाई तपाईँको खोपीको देउता बनाएर राखिएको छ राजाले तपाईँको चाहिँ नेताहरूको विरुद्ध बोल्ने बित्तिकै तपाईँको चाहिँ यिनीहरू कहाँ जान्छन् भारत जान्छन् राजाले यसो भन्यो उसो भन्यो यसो गर्न लाग्यो भनेर यिनीहरूले त्यो सूचना त्यहाँ तपाईँको चाहिँ पुर्याउने गर्छन् र राजा विरुद्ध भारतले आउनुलाई उठाउँछ जस्तो नि अब सर अनि राजाले के गर्ने त्यो बेला जस्तो पछिल्लो समय राजा ज्ञानेन्द्र जब मन्दिर दर्शनमा निस्किन्छन् नागरिक अभिनन्दन लिन्छन् केपी ओलीको घुँडाबाट पसिना आउँछ अरू नेता देउबा मलचण्डको भन्दा किन आतिन्छन् के त्यही त भनिरहेको छु नेपाली ने ने नागरिकहरू आज राष्ट्र संस्थाको पक्षमा खुलेर आउन थालेका छन् दिनको दुई गुणा रातको चौगुनाले राष्ट्र संस्थाको माहौल आज यति मिठो गरिब बनिरहेको छ तपाईँको दुर्गा प्रसाईसँगको तिन घन्टापूर्णको तपाईँको सौहार्दपूर्ण तपाईँको चाहिँ राजनीतिक भेटघाट मनिषा कोइराला र हिमानी शाहको तपाईँको चाहिँ सौहार्दपूर्ण राजनीतिक भेटघाट त्यति मात्र होइन आज आम नेपाली नागरिकहरूसँग तपाईँको राजा ज्ञानेन्द्रले भेट्दै हिँड्नु भएको छ यहाँ कुनै तपाईँको चाहिँ दुर्गा प्रसाई मनिषा कोइराला यहाँ तपाईँको चाहिँ यस्ता व्यक्तिहरूलाई मात्रै राजाले भेटघाट दिएको चाहिँ होइन यहाँ तपाईँका चाहिँ तमाम लाखौँ नेपाली नागरिकहरूलाई घरमा गएर चाहिँ तपाईँ दुर्गा प्रसाई जस्तो पछिल्लो समय राजा र दुर्गा प्रसाईको भेट भयो भन्ने न्युजहरू आइरहेको छ दुर्गा प्रसाईले स्वयं आफै आफ्नै फेसबुक वालमा फोटो पनि सेयर गरेका थिए हामीले देखेका थियौँ खासमा चाहिँ दुर्गा दुर्गाप्रसाद आफै भेट्न गए कि राजाले बोलाएर गएको थिए क्या यस्तो त्यो कसरी गए किन गएसँगको सरोकार होइन आजको दिनमा राजाले भेट्न नचाह्यो भने दुर्गा दुर्गाप्रसादले भेट्न पनि सक्दैन थियो होला नि त्यो आफ्नो ठाउँमा छ है तर यो महत्त्वपूर्ण भेटघाट भएको छ होइन यो महत्त्वपूर्ण भेटघाटले अबको दिनहरूमा नेपाली नही नागरिकहरूलाई एउटा मुक्तिको दिनको रूपमा अथवा चाहिँ एउटा स्वाधीन राष्ट्रको रूपमा चाहिँ आ, आम नेपालीहरू लागेर चाहिँ यो देशलाई पुनः तपाईँको चाहिँ स्वाधीन राष्ट्रको स्वावलम्बी नेपालको रूपमा चाहिँ निर्माण गर्नका निमित्त त्यो खाका तयार भइसकेको छ यो अर्थपूर्ण भेटघाटको हिसाबमा म यही कुराको चाहिँ जस्तो अब तपाईँले भन्न खोज्नु भएको दुर्गा प्रसाई मनिषा कोइरालाको भेट मनिषा कोइराला हिमानीको भेट दुर्गा र राजाको भेट रा <s Elliott> <जनता गुए>। <s communist> <s communist> कुरा त राजा र जनताको राजा र जनताको जनताको भेद नागरिक अभिनन्दन अभिनन्दन यसपालि राजा ज्ञानेन्द्रले बोलेका कुराहरू नि ठिक थिए आजको दिनकै सबैभन्दा आजको दिनसम्म जति उहाँले चाहिँ तपाईँको चाहिँ बोल्नुभयो जति विज्ञप्ति तपाईँको चाहिँ जारी गर्नुभयो त्यो मध्येको सबैभन्दा महत्त्वपूर्ण र आज राष्ट्र र राष्ट्रियताले बोध गर्नुपर्ने विषय त्यहाँ समेटिएको छ बोलिएको कुरा छ हो त्यही बोलिएको कारणले गर्दा यसले आज चाहिँ अब आज सत्य बोल्यो यसले चाहिँ अब चाहिँ राज संस्थाको माहौल क्रिएट गर्न सक्छ भनेर यिनीहरूले चाहिँ अहिले तपाईँको दरबार हत्याकाण्डको छानबिनको धम्की दिइरहेको छन् कुरा त्यही त हो होइन राजाले गल्ती गराएको छैनन् ज्ञानेन्द्रले भने छानबिन गर्दा के भयो त होइन ठिक छ त हामीहरूले के भने हामी गर्नै पाइँदैन त भनेको छैन नि राजाको छा के अरे दरबार हत्याकाण्डको छानबिन गर न तर त्यो सँगसँगै प्रचण्डको पनि छानबिन गरौँ मैले त्यो भने आयो त्यो सँगसँगै खड्गे प्रसाद डोली र विद्यादे भण्डारीको पनि छानबिन गरौँ भने हो हँ आफ्नो श्रीमानलाई मारेर राष्ट्रपति भएर बसेर त्यो त पाइँदैन नि कारबाही होला भन्ने डर हुँदैन तपाईँले पूर्व राष्ट्रपतिमाथि यत्रो आरोप लगाउनु के हो राष्ट्रपति भने के हो र के हो राष्ट्रपति भने देशको अभिभावक भन्छ अभिभावकत्व ग्रहण के भयो राष्ट्रपतिबाट नेपाली जनताले के पायो राष्ट्रपतिबाट त्यो राष्ट्रपति एउटा भनेको एउटा संस्था हो त्यो संस्थाबाट नेपाली जनताले कुन किसिमको सुख सुविधा पायो त त्यसो भएदेखि जुन देशमा तपाईँको चाहिँ महिला राष्ट्रपति हुन्छ त्यही देशमा महिलाहरू पीडित हुन्छ भने त्यो राष्ट्रपति भन्ने के भन्ने आज त्यही टाइममा जो विद्यादा भण्डारीकै टाइममा यहाँ तपाईँका चाहिँ संयौँ नारीहरू तपाईँको चाहिँ बलात्कृत भएर मर्नुपर्ने अवस्थाको सिर्जना भयो तिनको छानबिन गर्न नसक्ने थपनाको राष्ट्रपतिलाई हामीहरूले जिउ जिगार गरिदिनुपर्ने मानिदिनुपर्ने हामी त राष्ट्रपति प्रणालीको खिलाफमा छौँ खिलाफमा छौँ यसले नेपाली नागरिकहरूलाई निकास दिन सक्दैन हामी त गणतन्त्रको खिलाफमा हो सिङ्गो गणतन्त्रले यो राष्ट्रलाई तपाईँको चाहिँ निगास दिन सक्दैन भनेर हामी गणतन्त्रको खिलाफमा छौँ भनेपछि योभन्दा अगाडि राजतन्त्रले पनि निकास दिएन अहिले गणतन्त्रले पनि दिएन विकल्प फेरि के होइन कसरी राज संस्थाले के निकास दिनुपर्थ्यो भन्नु त के तपाईँहरूले खोजेको निकास चाहिँ के हो राष्ट्र संस्थाबाट धन्यवाद किन जनताले विद्रोह गरेर रा ना, राज संस्था फाले त के राष्ट्र संस्थालाई निकास दिनुपर्ने एमसिसी नेपालमा पास गराएर अमेरिकी सेना नेपालमा ल्याएर राखेर आज राष्ट्रलाई तपाईँको चाहिँ असफल राष्ट्र बनाएर रा, पाँच हजार दिनका युवाहरू चाहिँ तपाईँको विदेशमा खाडीमा काम गर्न पठाएर राजाले गर्नुपर्ने uh थियो -huh. त्यो गर्नुपर्ने राजाले त्यही नगरेकै कारणले गर्दा राजा तानासाई हँ राजाले चाहिँ तपाईँको चाहिँ यो देशको विरुद्ध गतिविधि दे गर्न नदिएकै कारण तपाईँको चाहिँ राजा तानासाई uh -huh. निरङ्कुश हँ पत्रकारज्यू तपाईँहरूले राजालाई पनि त आरोप लगाउँछ नि अब जस्तो तपाईँहरूले एमसिसीको कुरा उठाउनुहुन्छ राजाकै शासनकालमा महाकाली सन्धि कोशी सम्झौता भएकै त प्रमाण लिएर आऊ राजा ठिक छ त प्रमाण लिएर आऊ न त गण्डक सम्झौता कोबाट भयो कोशी सम्झौता कोबाट भयो महाकाली सम्झौता कोबाट भयो असोज अश्वत्तिन गते तपाईँको चाहिँ दुई हजार त्रिपन्न साल अश्वस्तिन गाते खड्गा प्रसाद ओलीको चाहिँ महत्त्वपूर्ण हस्ताक्षरमा महाकाली सन्धि भयो आएन त्यति बेला राजा कहाँ थिए गोपीको देउता थिएन नि राजा यिनीहरूको यिनीहरूको हातमा सबैले राज्यको डाडी पुऱ्याउँ थिएन अनि यिनीहरूले चाहिँ तपाईँको चाहिँ लाचार यस्तो चाहिँ राजा विरुद्ध गतिविधि गर्न पाइन्छ यसरी त्यो महाकाली सन्धिको बेला जनताहरूलाई भनिन्थ्यो अरे इन्डियाले चाहिँ वार्षिक एक, एक, एक बिस अर्ब अर्ब पैसा नेपाललाई बुझाउँछ हो यही खड्गा प्रसाद ओली भनेपछि छब्बिस सत्ताइस वर्ष अँ भइसक्यो भइसक्यो भने त्यो पैसा कहाँ गइरहे अरे त्यो पैसा खड्गा प्रसाद ओलीहरूको गोजीमा गइरहेछ परिवार चलिरहेछ स्वास्नी पालिरहेछ

यिनीहरूले त्यत्रो देशमा उद्योग धन्दा सञ्चालन गरेर यो यो तपाईँको चाहिँ अहिले राज्य चलाइरह हो र ठिक छ यो देशमा तपाईँको चाहिँ बेरोजगारीलाई तपाईँको चाहिँ रोजगारी ती विदेशीका तपाईँका चाहिँ लाखौँ नेपाली नागरिकहरूलाई स्वदेशमा ल्याएर चाहिँ उद्यमी बनाउने यो देशमा चाहिँ तपाईँका चाहिँ सयौँ उद्योग धन्दा कल कारखानाहरू खोलेर चाहिँ यहाँ सम्पूर्ण नागरिकहरूलाई चाहिँ तपाईँको चाहिँ रोजगारको ग्यारेन्टी गर्ने यो किसिमको अवस्था यिनीहरू निर्माण गरेर तपाईँको चाहिँ यिनीहरूले जति सुकै खाउन्न तर नेपाली नागरिकहरूलाई सक्षम यो राष्ट्रलाई समुन्नत बनाउने यिनीहरूको अभिभावनामा हिँडेका थिए भने आज यिनीहरूको विरुद्ध तपाईँको चाहिँ हामीले बोल्न जरुरी थियो हिजो <laughs> राजाको पालामा हिजो राजाले चाहिँ कलम कलममा देश लुटे <laughs> राजाले स्विस ब्याङ्कमा थुपारेको पैसा नेपालमा ल्याउने न त नेपाल त सिङ्गापुर बन्छ वारवार्ती विकास हुन्छ यहाँ भएका सम्पूर्ण गरिब जनताहरूलाई तपाईँको चाहिँ एउटा चाहिँ राहत हुन्छ भनेर भन्ने यिनै प्रचण्डहरू होइनन् खोइ त प्रचण्ड हिजो प्रधानमन्त्री हुँदै गर्दा सबैभन्दा ठुलो ठुलो दण्डिन्तनताको सुरुवात यही काठमाडौँको खल्डबाट भएको छ म मेरै नेतृत्वकालमा राजदपर हत्याकाण्डको हतियारालाई दोषी सार्वजनिक गरेर कठहर उभ्याउँछु भनेको त्यही प्रचण्ड होइन जस्तो अब जस्तो अब पछिल्लो समय राजावादीहरूको पनि अब दौड धुपुत्तिकै देखिन्छ ठाउँ ठाउँमा आन्दोलनहरू पनि भइरहेका छन् विशेष गरी त दुर्गा प्रसाईले कम्बर कसरी लाएका छन् होइन मङ्सिर साथको मासले एउटा गणतन्त्रवादीहरूलाई चकमा दिए भन्ने अब यता कता सुन्न पनि पाइन्छ तर राजा ज्ञानेन्द्रले नै दुर्गामाथि चाहिँ पटक्कै विश्वास गर्दैनन् दुर्गामाथि कुनै पत्याइहाल्ने ठाउँ पनि छैन भन्ने तर्क छ नि फेरि यहाँ भेटघाटको कुरा पनि जोडिन्छ यस्ता तर्कहरू नेपाली समाजमा आउँदै गर्छन् काङ्ग्रेसले कम्युनिस्ट विरुद्ध कस्तो तर्क प्रस्तुत गर्छ अनि कम्युनिस्टले काङ्ग्रेस विरुद्ध कस्तो तर्क प्रस्तुत गर्छ भन्ने कुराले खासै ठुलो अर्थ राख्दैन हेर्नुहोस् है <laughs> अब दुर्गा प्रसाय विरुद्ध कसले के भनिराखेको छ भन्ने कुराले पनि अर्थ राख्दैन सबै कुरा अहिले वर्तमानको स्थितिले बोलिराखेको छ कुरा बुझ्नु भएन सबै कुरो तस्बिरले बोलिराखेको छ सबै कुरो परिस्थितिले बोलिराखेको भइसके पछाडि यहाँ कसले के बोल्छ दुर्गा प्रसायलाई कसले गाली गर्छ राजा ज्ञानेन्द्रलाई कसले जेल हाल्छु भन्नेसँगको सरकारै होइन नि आजको दिनमा त हेर्नुहोस् आज शहीद दिवस पनि हो हो माघ स्वरागत है आज शहीद दिवस पनि हो भनेपछि आज मैले यो शहीद दिवसको दिन राष्ट्रको बारेमा राष्ट्रियताको बारेमा बोल्दै गर्दा होइन यो राष्ट्र र राष्ट्रियतालाई विशेष गरी आज शहीद दिवस भएको कारणले यो राष्ट्र र राष्ट्रियतालाई निकास दिने क्रममा हिजोको तपाईँको चाहिँ भनिएको जाहानीय राणा शासनलाई अन्त्य गर्दै तपाईँको चाहिँ प्रजातन्त्रको स्थापना गर्ने काम तपाईँको चाहिँ भयो है त्यस पछाडि तपाईँको फेरि के भयो दुई हजार छ्यालिस सालमा पनि तपाईँको चाहिँ जनआन्दोलन गरियो हिजोको पञ्चायती शासन विरुद्ध यहाँका केही दलहरू मिलेर तपाईँको चाहिँ भारतसँग मिलेर यहाँ तपाईँ चाहिँ गणेश गणेशमानसिंहको घरमा बसेर चाहिँ तपाईँको चाहिँ यहाँ मिटिङ गरेर कसरी यो व्यवस्थालाई ढाल्न सकिन्छ भन्ने हिसाबमा तपाईँको चाहिँ हिजो छ्यालिस सालको जनआन्दोलनको ग्रान्ड डिजाइन तयार पारियो त्यस्तै किसिमको ग्रान्ड डिजाइन तपाईँको चाहिँ प्रचण्ड ओलीहरूले राजद्वार हत्याकाण्ड गरेर र त्यो बचेको राजा ज्ञानेन्द्रलाई तपाईँको चाहिँ आरोप लगाएर राजदरबार सधैँको लागि सिद्ध्याउने काम तपाईँको गरियो यो देशमा यस प्रकारका तपाईँका चाहिँ झुटा यस प्रकार यस प्रकारका प्रकार गलत क्रियाकलाप गरेर यो मुलुकमा पटक पटक तपाईँको चाहिँ राजनीतिक परिवर्तनहरू गराउने काम धन्दा यो देशमा चल्यो हेर्नुहोस् तर आज राज्यले के पायो आज देशका नागरिकले के पाए जनताको जनजीविकाको सवालमा के कति परिवर्तन भयो त राष्ट्रको जीवनमा के कति तपाईँको सुधार भयो आम नागरिकको जीवनमा कुन किसिमको परिवर्तन भयो त हामीहरूले खोज्ने त त्यो हो नि होइन विभिन्न तर्कहरू आइरहे पनि रातारमा हत्याकाण्डको धेरै चाहिँ के भयो एउटा माहौल बनाइयो भने वीरेन्द्रका छोरा दिपेन्द्रले हत्या गरे भन्ने माल थियो हिजो अस्तिसम्म भनेपछि तपाईँहरू पनि दिपेन्द्रले हत्या गरेका होइनन् भन्ने पक्षमै हो होइन दिपेन्द्रले हत्या गरेको नगरेको यो कसैसँग एक् तथ्य छ भने आएर राखे भयो अँ है तर म चाहिँ एकिङ तथ्यको साथ बोल्दैछु एकिङ तथ्यको साथ बोल्दैछु यो देशमा यदि दरबार हत्याकाण्ड भयो भने त्यो कोबाट भयो भन्नुहुन्छ भन्दाखेरि बाबुराम भट्टराई खड्ग प्रसाद ओली प्रचण्ड शेरबहादुर देउवा वा गिरिजा प्रसाद कोइराला यिनीहरूको ग्रान्ड डिजाइनबाट नेपालको राजदरबार हत्याकाण्ड भयो होला प्रमाण मलाई जेल ठोक्छ भन्ने ठोका जस्तो पछिल्लो समय राजा जुन विशेष गरी तराई धरेका छन् चिसो मौसमलाई तातो बनाउन जुन अब उल्लेख्य मात्रामा जनताहरूले पनि राजालाई साथ दिन उहाँको स्वागतको लागि आइरहेछन् खास राजाको चाहिँ यो एउटा मन्दिरको मात्रै धर्म हो कि राजगद्दीमा फिर्किने एउटा रणनीति बनाएर भित्री रूपमा एउटा माहौल बनाइरहेका छन् यस्तो तपाईँको यो जुन प्रश्न छ यो प्रश्नको मैले दुईवटा जवाब दिनुपर्ने हुन्छ हेर्नुहोस् सबैभन्दा पहिला त राजा भनेको हिजो बैसठी त्रिसठीभन्दा अगाडि यो देशको एउटा चाहिँ साझा संस्थाको रूपमा एउटा राजनैतिक संस्थाको रूपमा राजा भनेको सबैको साझा त्यो संस्थाको रूपमा यो देशको चाहिँ शासन यो देशलाई शासन गर्दै आएको यो देशमा शासन सत्ता चलाउँदै आएको एउटा चाहिँ तपाईँको चाहिँ व्यवस्था हो है र आजको व्यवस्था भनेको तपाईँको चाहिँ गणतान्त्रिक शासन व्यवस्था जुन चाहिँ जाल झेल र षड्यन्त्रको दस्तावेजद्वारा तपाईँको चाहिँ विभिन्न समझदारीहरूबाट चाहिँ तत्कालीन दलको र तत्कालीन दिल्लीको बाराबुद्ध समझदारीबाट चाहिँ तपाईँको चाहिँ ल्याइएको यो गणतान्त्रिक शासन व्यवस्था कुरा बुझ्नु भएन मैले भन्न खोजेको कुरा के हो भने यी दुई जो शासन व्यवस्थाहरू छन् यी दुई शासन व्यवस्थाहरू को कति प्रगतिशील र को कति प्रतिगामी भन्ने कुराको निर्ल गर्न जरुरी छ र यो निर्ल गरिसके पछाडि भनेपछि को कति प्रगतिशील को कति प्रतिगामी भन्ने कुराको निर्ल गर्ने र जाँच्ने मापदण्ड भनेको त राष्ट्रहित हो अब राष्ट्रहितको सवालमा हिजोका राजाहरूले चाहिँ यो राष्ट्रलाई तपाईँको चाहिँ एउटा सफल बनाउनका निमित्त राष्ट्रलाई उचाइमा पुर्याउनका निमित्त भूमिका खेले कि आजको गणतान्त्रिक शासन व्यवस्थाले यो राष्ट्रलाई तपाईँको चाहिँ समृद्ध बनाउनको लागि भूमिका खेलिरहेछ भन्ने कुराको तपाईँको चाहिँ नाप तौलको आधारमा मात्रै यसलाई तपाईँको चाहिँ बुझ्न सकिन्छ हेर्न सकिन्छ कुरा बुझ्नु भएन भनेपछि जनताले चाहेर राष्ट्र संस्था हटाएको थिएन बाह्र बुझे दिल्ली सम्झौता पश्चात विदेशीको सेटिङमा जुन नेपालका केही नेता बाबुराम भट्टराई प्रचण्ड देवबा केपिओलीले हटाए भन्ने तपाईँहरूको तर्क होइन तर्क नेपाली जनताहरूले राजसंस्था हटाएको तर्कको यो तर्कको कुरै होइन यो यथार्थ हो तर्कको कुरै होइन यो भनेपछि नेपाली जनता अब फेरि जसरी पहिला विरोधमा उत्रिए राज संस्थाको अब सपोर्टमा उत्रिँदा पनि त राजालाई राजगद्दीमा ल्याउन सक्दा रहेनछ नि त विदेशीको सेटिङ गरेर त्यस्तो कुरा होइन फेरि राजाले यदि तपाईँले बुझ्न जरुरी छ राजाले यदि हिजो भारतले तपाईँको चाहिँ रक्षा नीति परराष्ट्र नीति र विदेश नीति यो तिनवटा नीति भारतको मातहतमा गरिदिन्छौ भने तिम्रो राज संस्था हट्दैन भनेर हिजो वीरेन्द्रलाई पनि भनेकै हो हिजो ज्ञानेन्द्रलाई पनि भनेकै हो तिमी भुटानी मोडेलको राजा भएर बस भनेर हिजो दरबारलाई भारतले प्रस्ताव गरेकै हो कुरा हुनु भएन यदि दरबारले त्यो कुरा स्वीकार गरेको थियो भने आज हामीसँग यो देशको परराष्ट्र नीति न हामीसँग हुन्थ्यो यो देशको रक्षा नीति यो देशको सेना न हामीसँग हुन्थ्यो न यो देशको विदेश नीति हामीसँग हुन्थ्यो आज ट्याक्कै तपाईँको चाहिँ भुटान भुटानको हैसियतमा आज नेपाल हुन्थ्यो हु। ताकि तपाईँको चाहिँ एउटा चाहिँ अघोषित रूपमा भारतको एउटा चाहिँ तपाईँको स्टेटको रूपमा नेपाल रहन्थ्यो भारतले गर्न खोजेको कुरा त्यो र महत्त्वपूर्ण कुरा बुझ्नुपर्ने कुरा के हो भने यदि त्यसरी गर्ने हो भने नेपालमा राज संस्था अहिले फर्किन्छ कुरा पनि भएन तर राज संस्था त्यसरी नआउने भएको कारणले गर्दाखेरि मैले आज एउटा कुरा भन्नैपर्छ हेर्नुहोस् भन्नु खुलाइदिनुहोस् के कुरा भने यहाँ कता कति मैले भन्ने गरेको सुन्छु त्यो राजपरिवार नै राज संस्थाको बारेमा क्लियर छैन भनेर केही राजावादीहरूले बोलेका कुरा पनि मैले सुन्ने गरेको छु पक्कै <खेजरें> पनि <दिनुण> है म उहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने राज संस्था कुन मोडलको राज संस्था कुन किसिमको राज संस्था भन्ने कुरामा त्यो राजपरिवार क्लियर छ यहाँ क्लियर नभएको भनेको राजावादी सङ्गठन मात्रै हो र राजावादी मात्रै हो तपाईँहरूले खोज्नुभयो भने भएको राज संस्था भनेको संवैधानिक राज संस्था सिङ्गानुक मोडलको राज <laughs> संस्था खोजेको मैले आम नेपाली नागरिकहरूले त्यो मोडलको राज संस्था खोजेको सिङ्गानुक मोडलको राज संस्था यो देशलाई चाहिन्छ यदि यो देश साँच्चिकै बनाउने हो त्यसमा कार्यकारी प्रमुख नै राजा हुन्छ कार्यकारी प्रमुख राजा चाहिन्छ तब जुन जबसम्म यो देशमा कार्यकारी प्रमुख राजा हुँदैन नि तपाईँ रेकर्ड गरेर राख्नुहोस् तपाईँको यो देशमा कुनै पनि किसिमको तपाईँको चाहिँ समृद्धि र राजनैतिक तपाईँको चाहिँ भनौँ न उचाइ यो देशले हासिल गर्न सक्छ माहौल त अझै दलीयतिरै छन् त जनताहरूको झुक्का काङ्ग्रेस माओवादी एमाले आज अहिले नयाँ आयो राष्ट्रपाको क्रेज ऊ इन्डियामा पुग्दा त त्यत्रो भिडभाड ठेकिन नसक्नु छ भनेपछि जनताको आस्था त पार्टीमाथि छ नि त राज संस्था अझै पनि ठिक छ एउटा भेडा तपाईँको चाहिँ भिडभाड हामफाल्यो भने त्यहाँ उसका पछाडि भएको हजारौँ भेडाहरू पनि भीम भिडभाड हामफाल छन् क्या भेडाको परिवेश भनेको त्यो कुरा बुझ्नु भएन नेपाली नागरिकहरूको परिवेश भनेको ठ्याक्कै त्यही छ यिनीहरू सती यिनीहरू यो अहिलेका जो राजनीतिक दलहरू छन् यी राजनीतिक दलहरूसँग सतीजना तयार छन् यिनीहरू जन्मिँदै काङ्ग्रेस जन्मिँदै एमाले जन्मिँदै माओवादी माओवादी यिनीहरू जन्मिँदैखेरि माओवादीको ट्याग लगाएर आएका जस्ता नेपालमा कार्यकर्ताहरू भए कुलीन कार्यकर्ता जसले यो राष्ट्रलाई कहिले पनि एउटा निष्कर्षमा पुर्याउन सक्दैन कुरा बुझ्नु भएन यस्ता कार्यकर्ताहरूमा तपाईँको अहिले पछिल्लो समय धेरै नेपाली नागरिकहरूमा चेत पनि आएको छ कुरा हुनु भएन मैले भन्न खोजेको कुरा के हो भने नेपालमा तिनवटा नागरिकहरूको सेक्टर छ एउटा कार्यकर्ता हो एउटा जनता हो र एउटा नागरिक हो कुरा हुनु भएन कार्यकर्ता भनेको के हो नागरिक छन् त नेपालमा नागरिक तिनीहरू नै हुन् जो राष्ट्रलाई राजाको अपरिहार्यता बोध गरेर यति बेला छन् नागरिक तिनीहरूलाई भन्न सकिन्छ त्योदेखि बाहेक काङ्ग्रेस कम्युनिस्टका जो भक्तहरू छन् uh -huh. उनीहरू नागरिकतामा त नेपाली होलान् तर राष्ट्रिय यथार्थको लागि बोध गर्न नसक्ने हिसाबमा र राष्ट्रिय परिस्थितिको हिसाबमा यिनीहरूलाई नेपालीको क्याटेगोरीमा राख्न सकिन्छ तर पछिल्लो समय देशभक्त देशमा परिवर्तन विकास चाहने मान्छे एउटा देशभक्त नागरिकता रासोमा छन् रवि लामी छानेको पार्टीमा तलबाट फोर्स दिइरहेछन् सपोर्ट रवि लामी छाने तपाईँलाई रवि लामी छानेको विषयमा एउटै मात्र कुरा के भन्छु भने रवि लामी छानेको हैसियत र प्रचण्डको हैसियत खड्गा प्रसाद हैसियत ओलीको हैसियत र शेरबहादुर देवाको हैसियत र रा, रोयल राजा खतिवडाको हैसियत बराबर हो बराबर बरबर हो कुरा बुझ्नु भएन मैले भन्न खोजेको कुरा के हो भने रवि लामी छाने हैसियतको कुरा गर्दैछु म राष्ट्रभक्तिको कुरा गरिरहेको छैन राष्ट्रभक्तिको कुरामा मात्रै यिनीहरू भन्दा त म हजार गुणा माथि छु कुरा बुझ्नु भएन तकै कुरा गर्ने हो हैसियतकै कुरा गर्ने हो भने नि यिनीहरूभन्दा म धेरै हैसियतमा माथि छु किन थाहा छ किनभने म स्वविवेकले निर्णय गर्छु म नेपालीत्व ग्रहण गरेर तपाईँको चाहिँ बोध गर्छु यिनीहरू तपाईँको चाहिँ तपाईँको चाहिँ विदेशीसँग यिनीहरू चाहिँ लम्पसार परेर यिनीहरू चाहिँ तपाईँको चाहिँ यो राष्ट्रका विरुद्ध यिनीहरू अभिव्यक्ति सार्जना गर्छन् अथवा यिनीहरूलाई यो राष्ट्रको माया नभएको यिनीहरूले चाहिँ प्रत्येक शब्द शब्दमा यिनीहरूले उजागर गर्छन् पारीतिरको रिमोटमा दिमाग चलाइरहेको दिमाग दिमाग चलाउँछन् तर म मेरो स्वविवेक र विवेक चलाउँछु त्यस कारणले गर्दाखेरि प्रचण्ड खड्ग प्रसाद ओली शेरबहादुर देवा रवि लामी छाने यी सबैभन्दा म मा धेरै माथि छु त्यस कारणले गर्दाखेरि यिनीहरूसँग मेरो हैसियत मिल्दैन त्यस कारणले गर्दाखेरि रवि लामी छाने जस्ता बिना हैसियतका मान्छेको मसँग तपाईँले चाहिँ नि प्रश्न नगर्नुहोस् बिना हैसियत भन्नुहुन्छ इन्डियामा त त्यत्रो माल इन्डिया पुग्दा त कुनै कुनै ठुलो कुरै होइन नि एउटा राजनैतिक दल हिजो तपाईँको चाहिँ टेलिभिजन चलाएर आएको मान्छे हिजो टेलिभिजनमा तपाईँको चाहिँ यो गणतान्त्रिक सरकार जो खड्ग प्रसाद ओलीको होस् चाहे प्रचण्डको होस् चाहे तपाईँको शेरबहादुर देवाको होस् यिनको विरुद्धमा सबैभन्दा धेरै डुक्रिने तपाईँको चाहिँ रवि लामी छाने हिजो उसको उसले चाहिँ पुरा सैनीलाई मार्दै गर्दा रवि लामी छानेले पुडासैनीलाई मार्दै गर्दा पुरा सानोले त मर्ने बेलामा आँखा आँसु पार रवि लामी छानेको कारण आज म मर्दैछु भने नि राज्य के हेरेर बसेको थियो त्यो बेला रवि लामी छानेलाई तपाईँको चाहिँ अनुसन्धान अनुसन्धान गर्नु पर्दैछ पाँच लाख रुपियाँ तिरेर निक्लिने रवि लामी छाने चाहिँ व्यक्तिहरूलाई जे गरे पनि छुट आज जिबी राईलाई तपाईँको यो राज्यले तपाईँको लुकाएर आइहाल्छ यत्रो जिबी राईमाथि तपाईँका मुद्दाहरू छन् राज्यले लुकाएर आएको छ ल हेर्नुहोस् हिजो तपाईँको रविको ड्राइभर मर्दै गर्दाखेरि हामीले त दुई तिन दिन अगाडि नै रविको चुनाव भोलिपल्ट थियो त्यसको पनि दुई तिन दिन अगाडि नै हामीले सार्वजनिक रूपमा भने रविको ड्राइभर मरिसकेका छ मारिएको हो अहिले हस्पिटलमा पत्रकारलाई जान पनि दिइएको छैन भोलि रविको चुनाव घोषणा भइसके पछाडि मात्रै यो सार्वजनिक हुन्छ भनेको ठ्याक्कै त्यस्तै भयो त्यो विषयमा खोजी गर्नुपर्छ कि पर्दैन एउटा रवि लामी छाने जस्तो जिम्मेवार व्यक्ति पार्टीको अध्यक्षको घरबाट एउटा मान्छे मर्छ त्यो राज्यले त्यो त्यसको जिम्मेवारी लिनुपर्छ है पर्दैन पर अथवा छामिन गर्ने जिम्मेवारी लिनुपर्छ है पर्दैन पर राज्यले हिजो सहकारी सहकारीको विषयमा चाहिँ रवि लामिसानाले मिडियामा के भने सहकारीको विषयमा उनको धारणा स्पष्ट थियो त्यो बेला सहकारीबाट ऋण लिएर नतिर्न पाइँदैन यहाँ हुँ तपाईँको हरेक विषयहरू रवि लामिसानाले उठाएको होइन सहकारीको विषयमा त्यति क्लियर मान्छे आज सहकारीबाट चाहिँ तपाईँ ग्यालेक्सी टेलिभिजन चलाउँदै गर्दाखेरि सहकारीको पैसा लिनु हुँदैन थियो भन्ने उनलाई थाहै थिएन अरे हँ आज अमेरिकामा तिनका दुईटी तिनटी बुढी होलान् uh -huh. नेपाली नागरिकहरूले ती बुढीहरूको बारेमा प्रश्न गर्न पाउने छोरीहरू होलान् तिनको बारेमा प्रश्न गर्न पाउने अब रविलामी छानाले चाहिँ मेरो बुढीहरू नै थिएनन् छोरी नै छैनन् भनिदियो भने नेपाली नागरिकहरू त्यसैकै पछाडि कुद्ने uh -huh. त्यस कारणले गर्दाखेरि नेपाली नागरिकहरू यथार्थको पछाडि आउन आग्रह एकदम म आग्रह गर्छु जस्तो अब राज संस्था राष्ट्रस्ता भन्नुहुन्छ देश बिग्रियो भत्कियो जुन अहिले भ्रष्टाचार स्वाभाविकै छ अस्तव्यस्त छ त जनताले भोगिरहेको विषय हो mm. राजा पनि हल्का मन्दिरतिर मात्रै गइरहेका छन् तपाईँहरू राजालाई जसरी पनि फिर्काउने भनेर कुदिरहनु भएको छ यदि तपाईँहरूको आन्दोलन सफल चाहिँ भयो तर राजा ज्ञानेन्द्रले म राज्य चलाउँदिनँ अब भन्यो भने राजा को भन्ने त अब होइन त्यो त कस्तो क्वेसन हो भने Uh, म चाहिँ जमिनमै बस्छु पानीमा बस्दिनँ भनेर माछाले भनौँ भने नि uh -huh. माछा म हो आश्चर्यको विषय हुन्छ है तपाईँको क्वेसन ठ्याक्कै यस्तै हो uh -huh. यो राष्ट्रलाई अधिकार यो राष्ट्रको अधिकार सम्पन्न व्यक्ति uh -huh. अथवा संस्था नै राष्ट्र संस्था हो जसले यो राष्ट्र र राष्ट्रियतालाई हाकेर लिएर रा जान सक्छ त्यही व्यक्तिले चाहिँ तपाईँको चाहिँ राज्य सञ्चालन गर्दिन भन्छ भन्नु यो कस्तो किसिमको त्यो यो क्वेसनै होइन पत्रकार होइन अब म बुढेसकाल पनि लाग्यो जनताले धर्म तीर्थ व्रत सुन्नुहोस् न छ सुन्नुहोस् न मैले अघि भने यो पानी र माछाको कथा हो है यहाँ तपाईँका उनका छन् उनका वंश वृक्ष छन् उनका सन्तान छैन यो देशलाई नेतृत्व गर्ने त्यो कारणले गर्दाखेरि चाहिँ यो चाहिँ एउटा चाहिँ कस्तो विषय हो भन्नु चाहिँ राष्ट्रको अहम विषय हो त्यो कारणले गर्दाखेरि सम्पूर्ण आम नेपाली नागरिकहरू राष्ट्र संस्था पुनस्थापनाको बाटोमा छन् र रा अबको राष्ट्र र राष्ट्रियताको सञ्चालक भनेको श्रीपाज ज्ञानेन्द्र नै हुन् यसमा कोही पनि नझुकिन म आग्रह गर्छु भनेपछि हामी अन्तिममा छौँ जाँदा जाँदै अब जुन आम जनताहरूले राजा ज्ञानेन्द्रले पुनः श्रिपेक्ष लाएर नारायण हिटी छिरेको चाहिँ कहिले देख्न पाउँछन् अन्तिममा चाहिँ होइन कहिले देख्न पाउँछन् भन्दा पनि सम्पूर्ण नेपालीहरूले हामीले श्रीपाच ज्ञानेन्द्रलाई नारायण हिटीमा ल्याएको ल्याएर श्रीपेच लगाए कहिले देख्न पाउने भन्ने हिसाबमा आम नेपाली नागरिकहरू अब तपाईँको सडकमा आउनुपर्छ कहिले यो राष्ट्रलाई बचाउने ढिला भइसक्यो भनेर नेपाली नागरिकहरू त्यो राजा ज्ञानेन्द्रलाई श्रीपेस लगाउन कम्मर कसेर लाग्नुपर्ने अवस्था आएको छ भनेपछि जाग्नु पर्यो जनै जागिला भन्ने कुरा हो जनता जाग्नुको विकल्प छैन हस् अति व्यस्तताको बिच पनि समय दिनुभयो यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद यहाँको दिन शुभ रहोस् हस् धन्यवाद